छैन है। लेंथ अफ कर्व भनेको अनि अब लेंथ अफ कर्व भनेको के हो हेरे टी1 इन टी1 सी टी2 है टी1 सी टी2 यो पीसी भनेको नि यो मैले डिनोट गरे यो पॉइंट लाई हैन यही यो बिगिनिंग पॉइंट अफ कर्व लाई अनि टी2 भनेको नि पीटी यो यही पॉइंट हो एउटै पॉइंट हो है अनि एन्ड पॉइंट अफ कर्व भनेको टी2 हैन अनि हाइट अफ कर्व भनेको दि हाइट अफ कर्व सीडी छ ओके न यो भनेको डिफ्लेक्सन एंगल डेल भयो डेल बाइ 2 डेल बाइ 2 गरे डेल भयो टोटल डेल भयो हैन अब हामीले के गरे थियो भन्दाखेरि पहिले सुरु अब यो क्वेशनमा राम्रोसँग बुझौँ है त यो क्वेशन बुझेपछि अरू क्वेशनमा त्यही आन्सर सजिलो हुँदै जान्छ के भ्याली कर्व पनि त्यही हो राइट एन्ड एसेन्डिङ ग्रेडियन्ट मिट्स 3% मिट्स विथ 2.5% अफ डिसेन्डिङ ग्रेडियन्ट भने ल ठिक छ एसेन्डिङ ग्रेडियन्ट 3% 2.5% अफ डिसेन्डिङ ग्रेडियन्ट होइन क्यालकुलेट द एलिभेसन अफ द रोड होइन क्यालकुलेट द एलिभेसन अफ द रोड एट डिस्टेन्स अफ 185 मिटर अन द आइडर साइड अफ पोइन्ट अफ भर्टिकल इन्टरसेक्सन भन्यो होइन इफ द एलिभेसन अफ द पोइन्ट अफ भर्टिकल इन्टरसेक्सन इज 500 मिटर भन्यो होइन के भयो भन्दाखेरि हेर है अब म यहाँ कर्म यहाँ मैले बनाएको छु पो है ल हेर यसको आन्सर निकालेको छु हेर है यो पोइन्ट अफ भर्टिकल पिबिआई भनेको यो भयो है सर्वेटको कुरा आउँछ कि यहाँ पिबिआई भनेको यो भयो होइन पोइन्ट अफ भर्टिकल इन्टरसेक्सनबाट चाहिँ 185 मिटरको अन्तरालमा चाहिँ कर्वको एलिभेसन निकाल भनेको होइन अब 185 मिटर यहाँ छ हेर है 185 मिटर यहाँ छ त्यही भएर मैले अस्ति नै चाहिँ यो अलि राम्रोसँग देखाउनु छ 185 मिटर सपोज यहाँ छ भनेपछि यो यो पोइन्ट निकाल्नु पऱ्यो कि हामीलाई पोइन्ट कुन निकाल्नु पऱ्यो यो पोइन्ट निकाल्नु पऱ्यो ओके न अब हेर है यो पोइन्टको हामीले एलिभेसन निकाल्नु पऱ्यो ओके न 185 मिटर यता अनि त्यसपछि आइदर साइड भनेको चाहिँ दुवै साइड भनेको छ आइदर साइड भनेको छ भनेपछि दुवै साइडमा 185 मिटरमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ एलिभेसन चाहिँ निकाल्नु पऱ्यो भने खाएर है यो दुइटा पोइन्टमा है ठिक छ क्वेसन भनेको कुरा बुझ्यो नि होइन एलिभेसन निकाल भने खा ओके बुझ्यौ यो भनेको अनि हाम्रो भिटी1 भनेको के हो भी इन्टु टी1 भनेको हाम्रो के हो ट्यान्जेन्ट लेन्थ हो कि न ट्यान्जेन्ट लेन्थ भिटी1 भिटी2 भनेको ट्यान्जेन्ट लेन्थ भयो हो कि न अब कतिको देखिरहेको छ होइन म नभए अझै यसलाई उ गरिदिन्छु एउटा कन्सेप्ट बुझेपछि सबै त्यही आन्सर गइहाल्छ क्या फेरि गाह्रै छ नि यो हिसाब ल हेर यो भनेको दुइटा भने यो एउटा भिटी1 भनेको यो ट्यान्जेन्ट लेन्थ भयो अब हाम्रो कर्भ लेन्थ छुट्टै छ फेरि है ल ठिक छ अब यहाँ गर्दै जाउँ है त हिजो अस्ति नै हामीले कहाँसम्म गरेको थियो ल हेर है हामीलाई आर दिएको छ 8500 मिटर दिएको छ है अनि एन1 दियो 3% एन2 दियो -2.5% अनि डेभिएसन एङ्गल एन निकाल्यो एन1 -N2 गर्यो 0.055 निकाल्यो हो कि होइन अस्ति निकालेछ नि होइन निकालेछ भने त्यही त ल है अनि आर बराबर के हो L/N होइन भनेको लेन्थ अफ कर्भ निकाल्यो 467.5 है देखिरहेको छ नि अब हेर है यही म कर्म देखाउँछु 467.5 कहाँ छ यी हेर त यो 467.5 भनेको यो लेन्थ अफ कर्व भयो यी ओके न ओके न हो सर आर भनेको L/N गरेर 467.5 निकाल्यो है ठिक छ यतिसम्म केही छैन है अब लेन्थ अफ ट्यान्जेन्ट भनेको हाम्रो फर्मुला छ अनि के हो L/2 भन्ने एउटा फर्मुला छ ओके न सर सेरोटोमा पढायो भने ट्यान्जेन्ट लेन्थ भनेको L/2 होइन लेन्थ अफ कर्व / 2 अनि लेन्थ अफ ट्यान्जेन्ट भनेको के हो 467.5 डिभाइड बाई 2 भनेको 223.75 भनेको एउटा ट्यान्जेन्ट लेन्थको लेन्थ कति हुने भयो 233.75 है एउटा ट्यान्जेन्ट लेन्थ है भनेको मतलब यो के हो यहाँ हेरेँ म कर्मा देखाउँछु 233.75 यहाँ देखेँ ल हेर 233.75 233.75 हो क्या भिटी1 र भिटी2 भिटी1 भिटी2 233.75 होइन ठिक छ होइन ल अब हाइएस्ट पोइन्ट इन समिट कर्भ भनेको हाइएस्ट पोइन्ट यफ डिस्टेन्स भनेको मतलब होराइजन्टल होराइजन्टल डिस्टेन्स कतिमा हाइएस्ट पोइन्ट पर्छ भनेर निकाल्छ त्यो भनेको एन1 इन्टु L/N हो भनेको मतलब एन भनेको हाम्रो ग्रेडियन्ट एन भनेको हाम्रो फर्स्ट ग्रेडियन्ट होइन एसेन्डिङ ग्रेडियन्ट भयो 0.03 भनेको हाम्रो बिगिनिङ पोइन्ट अफ कर्भबाट कति कति पर्छ भनेर त्यही भएर बिगिनिङ पोइन्टको हामीले एलिभेसन हाल्यो
इन्टु एल भनेको 466.5 बाई 0.05 भनेपछि 255 मिटर आयो होइन 255 मिटर भनेको एक्सबाट 255 मिटर छ होइन हाइएस्ट पोइन्ट चाहिँ होइन अब हामीलाई क्वेसनले मागेको के हो ल हेर त हामीलाई क्वेसनले मागेको यो हो किन एलिभेसन अफ रोड 180 मिटर लेफ्ट अफ पिबिआई र 180 मिटर लाइट राइट अफ पिबिआई भन्छ नि होइन यहाँ हेर त क्वेसनमा के भनेको छ हेर त क्याल्कुलेट द एलिभेसन अफ द रोड एट द डिस्टेन्स अफ आइदर साइड अफ पोइन्ट अर भर्टिकल इन्टरसेक्सन भने है राम्रोसँग बुझ्नु है यो नबुझे सोध्नु यो जस्तालिन बुझाउँछ यो क्वेसन त आइरहन्छ यस्तो खाले क्वेसन है अब त्यो फेरि स्लाइड चाँडे चल्यो वर्ड चाँडे चल्यो तिमीले देखेन भने भन्नु है फेरि हेर है अस्ति नै हामीले गरेको एलिभेसन अफ द रोड एट 185 मिटर लेफ्ट अफ पिबिआई भने के भयो अब एलिभेसनको लागि हेर है अब 185 मिटर उतापट्टि चाहिँ हाम्रो एलिभेसन कति छ भनेर लिनु पऱ्यो होइन हेर है भनेपछि अब हाम्रो ट्यान्जेन्ट लेन्थ कति छ हेर त ट्यान्जेन्ट लेन्थ भयो है ट्यान्जेन्ट लेन्थ हामीले कति निकाल्यो माथि यहाँ 223.75 माइनस 185 भनेको एक्स चाहिँ 48.75 डिस्टेन्समा चाहिँ हाइट कति चाहिँ निकाल्नु पऱ्यो हेर है म फिगर देखाउँछु हेर है अब ट्यान्जेन्ट लेन्थ भनेको 223.75 भनेको भिटिवान भयो अब पोइन्ट अफ भर्टिकल इन्ट्रेस्टबाट चाहिँ पोइन्ट अफ भर्टिकल इन्ट्रेसनबाट चाहिँ 185 मिटर लेफ्ट र राइटमा हाम्रो कति चाहिँ हाम्रो कर्भको एलिभेसन छ भनेर निकाल भने है भनेपछि 185 मिटर लेफ्टमा गयो यहाँ गयो अब ट्यान्जेन्ट लेन्थ छ 223.75 हो कि हामीले निकाल्यो कि एल बाई टू गरेर भनेपछि बाहिर डिस्टेन्स कति रह्यो टिवानबाट बाहिर रह्यो कति रह्यो भनेको 223.75 माइनस 185 रह्यो हो कि डिस्टेन्स टिवानबाट बिगिनिङ पोइन्ट अफ कर्भबाट हो कि हो भनेको 48.75 डिस्टेन्स बाहिर रह्यो कि रहेन 223.75 माइनस 185 48.75 एक्स डिस्टेन्समा चाहिँ बल्ल चाहिँ हाम्रो एलिभेसन निकाल्नु पऱ्यो हो कि कर्भको एलिभेसन यो पोइन्ट छ नि हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट होइन सबैले बुझिरहेछ भन है नभए म फेरि भनिदिन्छु है ठिक छ सर कसैले बुझेन भने भन्नु कसैले बुझेन भने भन्नु है फेरि भनिदिन्छु है के छ केशवजी बुझ्नु भएको छ सर लेन्थ बिस्तारी अगाडि जान्छ सर लेन्थ अफ भ्याली कर्भको लागि हामीले फर्मुला लेख्यौँ नि सर यो सर त्यो अगाडि लेखेको हामीले समिट कर्भको लागि हो र सर त्यो एनएस स्क्वायर बाई 9.6 इनरवाला समिट कर्भको लागि हो सर 9.6 हो समिट कर्भको लागि भ्याली कर्भलाई लेखेको छ नि हामीले लेखेको छ अरे एनबिक्यू बाई सी भनेर लेखेको छ तर यो त समिट कर्भ भयो होइन सर होइन होइन अहिले हामीले गर्न लागेको समिट कर्भलाई हो कि समिट कर्भको एलिभेसन निकाल्न यस्तै गरी हाम्रो भ्याली कर्भ पनि गर्नुपर्छ भने हो कि हामीले भ्याली कर्भ पनि अब लोएस्ट पोइन्ट निकाल भन्छ क्या यही त हो नि यही उल्टा चाहिँ भ्याली कर्भ भयो नि त होइन त्यसको पनि हिसाब छ हामी गर्छौँ भने क्या अहिले चाहिँ हामीले निकालेको चाहिँ समिट कर्भलाई हो क्या है बुझेछ नि है यस सर ल अब याक्स भनेको 48.75 होइन अब 48.75 चाहिँ हाम्रो जस्तो बिगिनिङ पोइन्ट अफ कर्भबाट 48.75 एकदम राम्रोसँग बुझ्नु यो क्वेसन त आइरहन्छ जहिले पनि अरू सबै गरी पनि यो त आइरहन्छ जहिले पनि भ्याली कर्भको अब कहिले काहीँ नआउनु पनि सक्ला होइन यो डिस्टेन्स के यो डिस्टेन्स भनेको 48.75 ल यो अब इन्क्लाइन छ तर ठिक छ म यताबाट देखाएँ 48.75 चाहिँ कति हाइट छ भनेर निकाल्नु पऱ्यो हामीले है याक्सबाट है भनेको मतलब टिवानबाट ट्यान्जेन्ट टिवानबाट चाहिँ 48.75 डिस्टेन्स जुन छ यो डिस्टेन्समा चाहिँ कति छ भनेर हामीले निकाल्नु पऱ्यो है सबै अरू मैले दुईवटा अनुमिल गर्नु सबै यहीबाट हुन्छ है कन्सेप्ट ल हेर है अब आरएल अफ बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्भ भनेर निकाल्नु पऱ्यो किन निकाल्नु पऱ्यो भन्दाखेरि हामीसँग के छ यहाँ दिएको ल हेर है माथि फेरि लगेँ है मैले अब हेर है आरएल के छ एलिभेसन अफ पोइन्ट अफ भर्टिकल इन्ट्रेस्ट यसको कति छ 500 मिटर छ हेर है 500 मिटर छ यसको 500 मिटर छ हाम्रो एलिभेसन होइन अब बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्भ निकाल्न के गर्नु होला भने त यो 500 मिटर माइनस यो एलिभेसन इन्टु यो ट्यान्जेन्ट लेन्थ गऱ्यो भने होइन गऱ्यो भने बिगिनिङ पोइन्टमा आउँछ आउँदैन हामी हेर त
यो डिस्टेन्स इन्टु ग्रेडियन्ट गऱ्यो भने ठ्याक्कै बिगिनिङ पोइन्टमा आउँछ आउँदैन हामी हेर त यो भनेको स्लोप त हो नि होइन डिवाइबाई डिएक्स स्लोप त हो नि होइन स्लोप त हो नि यो भनेको 500 मिटरमा यो 3% इन्टु यो डिस्टेन्स गऱ्यो भने हामी ठ्याक्कै बिगिनिङ पोइन्ट भर्टिकल कर्वमा आयो कि आएन आइन्छ सर ओ ल गरेको त्यही होइन है एन वान इन्टु टी गरेर आरएल अफ बिबिसी बराबर आरएल अफ पिबिआई माइनस एन वान इन्टु टी गऱ्यो होइन किनकि माथिको पोइन्टको एलिभेसन थियो नि त हामीलाई माथिको पिबिआईको मात्रै एलिभेसन थियो बिगिनिङ पोइन्ट र भर्टिकल कर्वको एलिभेसन निकाल्नु पऱ्यो नि आरएल निकाल्नु पऱ्यो न पहिला त्यहाँबाट आरएल निकाल्नु पऱ्यो नि हो कि ल हेर सबैले निकाल्यो है यो अस्ति निकालेको थियो होला लेखेको छ भने लेख के अरे नलेखा छ भने त अब भयो नलेखा छ भने लेख सरी सबैले लेखेको छ नि है 492.99 होइन सर अँ हो लेखेको छ सर ल अब ट्यान्जेन्ट करेक्सन भनेको ट्यान्जेन्ट करेक्सनको फर्मुला तिमीलाई थाहा छ नि एक्स स्क्वायर बाई टुआर भनेर छ हो कि मैले फर्मुला देखाएको छु तिमीलाई ट्यान्जेन्ट करेक्सनको यो ठ्याक्क थाहा पाऊँ है ट्यान्जेन्ट करेक्सन भनेको के हो भन्दाखेरि है अब म तिमीलाई यहाँ भन्छु यो फिगरमा है एकदम राम्रोसँग बुझ्नु है यो भएपछि सबै हिसाब त्यही आन्सर हुन्छ क्या अब कस्तो भयो भन्दाखेरि हामीले अहिलेसम्म पत्ता लागेको चाहिँ कहाँसम्मको ए ऊ सरी यो किन डिलिट नभएको यो लाइन नहेर अब हामीलाई चाहिने यो हो होइन तर हेर है हामी 48.5 हामी कहाँ आइपुग्यो यहाँ आइपुगेको छ हेर है अब हाम्रो कर्वको पोइन्ट कहाँ छ कर्वको पोइन्ट ठ्याक्कै यसको तल यो पोइन्ट निकाल्नु पर्ने हो नि त हामीले कर्वको पोइन्ट हो नि त हामीले ट्यान्जेन्टको पोइन्ट त निकाल्यो नि अहिले 48.75 डिस्टेन्स मात्रै छ भनेर हो कि हामीले निकाल्नु पर्ने हो कि एलिभेसन निकाल्नु पर्ने हो कि यसको तलको यसको यसको डिस्टेन्समा निकाल्नु पर्ने हो नि त हामीले हो कि तर हाम्रो रिक्वायर्ड पोइन्ट कहाँ छ ठ्याक्कै त्यसको तल छ हो कि किनकि त्यो भनेको हाम्रो ट्यान्जेन्टको लेन्थ मात्रै हो ल हेर अब यो पोइन्टमा यो पोइन्ट हामीले निकाल्नु पर्ने यो तलको पोइन्ट यो तलको जुन मैले सर्कल देखाएको छु नि सानो खाले यो पोइन्ट निकाल्नु पर्ने तर हाम्रो यहाँ ट्यान्जेन्टको लेन्थको पोइन्टमा आएर अड्किरहेको छ हो कि यतिसम्म एलिभेसन आयो कि ट्यान्जेन्टले 233.75 आयो त्यसमा अब 185 मिटर लेफ्ट र राइटमा चाहिँ एलिभेसन निकाल्यो भने भनेको 48.75 यहाँ आयो यो माथिको पोइन्ट आयो 48.75 होइन हो कि तर कर भनेको हाम्रो तल छ यो त ट्यान्जेन्ट लेन्थ हो सर र सर आउने होइन माथिको फिगरमा म देखाउँछु माथिको फिगरमा अझै क्लियर हुन्छ हेर 48.75 पोइन्ट कहाँ आयो यो पोइन्ट आयो हो कि किनकि 185 मिटर यहाँ थियो यो भनेको हाम्रो 185 मिटर थियो यो डिस्टेन्स भनेको हाम्रो हो कि पिबिआईबाट 185 मिटर वार पारको एलिभेसन निकाल्यो भने आयो कि ल हेर अब यो 48 पोइन्ट भनेको यहाँबाट आयो होइन अब यो पोइन्टको आयो तर हामीलाई हाम्रो कर कुन हो तलको हो नि त कर भनेको हो कि तलको कर हो भनेपछि के गर्नु पऱ्यो त्यसमा चाहिँ करेक्सन गरेर यो पोइन्टमा माइनस गरेर ल्याउनु पऱ्यो कि परेन यो पोइन्टमा आउनुलाई हो कि सर्टेन डिस्टेन्स माइनस गरेर यो पोइन्टमा आउनु पऱ्यो कि परेन त्यहाँबाट सर्टेन हाइट माइनस गरेर आउनु पऱ्यो कि परेन अँ यो तलको पोइन्टमा आउनु पऱ्यो नि सर्टेन हाइट माइनस गर्नु परेन पऱ्यो सर त्यो त ट्यान्जेन्ट पोइन्टमा आयो नि त हो त्यसलाई भन्छ यो दुइटाको बिचको डिस्टेन्स भनेको ट्यान्जेन्ट करेक्सन हो कि यो दुइटा बिचको जुन डिस्टेन्स छ नि यो दुइटा बिचको डिस्टेन्स के यो दुइटा बिचको डिस्टेन्स भनेको चाहिँ ट्यान्जेन्ट करेक्सन हो के हो ट्यान्जेन्ट करेक्सन है करेक्सन किनकि यहाँ हाम्रो ट्यान्जेन्टको पोइन्टसम्म मात्रै आयो तलको पोइन्ट कर्वको पोइन्टसम्म आउनु पऱ्यो नि त कर्वको पोइन्टसम्म हामीलाई त्यसलाई माइनस गर्नु पऱ्यो त्यही भएर ट्यान्जेन्ट करेक्सन गर्ने हो हाम्रो कर्वमा अब ट्यान्जेन्ट करेक्सन गरेर हाम्रो ऊ कति आयो है ट्यान्जेन्ट करेक्सन गरेर कति आयो हाम्रो यहाँ ट्यान्जेन्ट करेक्सन गरेर आयो भनेको 0.14 आयो है अब हामी कहाँसम्म आइपुग्यौँ भन्दाखेरि अब बिगिनिङ पोइन्ट र भर्टिकल कर्वको हामीसँग एलिभेसन थाहा भयो है अब यहाँ हेर है अब फेरि म यहाँ ड्र गर्छु है राम्रोसँग बुझ्नु है यो एकदम भ्याली कर्व पनि यसरी नै जाने हो कि फिगर ज्योमेट्री चलाउन सकेपछि सबै ऊ हुन्छ कि अस्ति नै मैले चाहिँ यो फिगर नबना भएर यो आदि गरेर छोडेको कारण त्यही भएर हो कि फिगर चाहिँ बनाउनु पर्ने जस्तो मलाई लाग्यो कि त्यही भएर बेसिक कुरा चाहिँ अब यो कर्व भयो अब हामीसँग बिगिनिङ पोइन्ट छ है यहाँ बिगिनिङ पोइन्ट अफ कर्व छ यहाँ बिपिसी
बिगिनिङ पोइन्ट अफ कर्भको हाम्रो एलिभेसन कति छ, आरएल अफ बिपिसी कति छ, आरएल अफ बिपिसी 492.99 होइन। अब हेर, अब 48 मिटर हामीले अगाडि जानुपर्ने छ, हो कि, हाम्रो पोइन्ट अफ इन्टर भनेको 48 मिटर पर छ, हो कि, तर हाम्रो ग्रेडियन्ट कति छ यहाँ, 3% ग्रेडियन्ट छ, 3% ग्रेडियन्ट छ, फर्मुला पनि चाहिँदैन क्या। अब त हेर है, ल अब म यहाँ लेख्छु हेर है, अझै एउटा फिगर बनाइदिनु, ल है, अब 48.75 मा हाम्रो यहाँसम्मको एलिभेसन चाहिँ हामीले अब यो 48 मिटरमा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, होइन, यहाँको यो निकाल्नु पर्यो, यो पोइन्ट निकाल्नु पर्यो, होइन, हेर यो पोइन्ट निकाल्नु पर्यो, तर हामीसँग आरएल अफ बिपिसी निकाल्यो, किनकि हामीसँग यहाँ पोइन्ट अफ भर्टिकल इन्ट्रेस्टको हाम्रो यो एलिभेसन कति थियो, 500 थियो, होइन, आरएल 500 थियो, होइन, 500लाई हामीले 3% घटाएर अनि ट्यान्जेन्ट लेन्थ 3% इन्टु ट्यान्जेन्ट लेन्थ गरेर यो पोइन्टमा आइपुग्यो, हामी बिगिनिङ पोइन्टमा आइपुग्यो। अब बिगिनिङ पोइन्टबाट के गर्नु पऱ्यो, 3% अफ ट्यान्जेन्ट लेन्थ मल्टिप्लाई गर्नु पऱ्यो, होइन, 3% इन्टु 48.75 डिस्टेन्स छ नि, यो 48.75 डिस्टेन्स गऱ्यो भने ठ्याक्क कहाँ आयो, यो पोइन्टमा आयो कि आएन, हेर त, माथिको पोइन्टमा आयो कि आएन, फेरि प्लस गर्नु पऱ्यो कि परेन, हेर त, हामी त जिरोमा आयो नि त, फेरि जिरोबाट त फेरि प्लस गर्नु पऱ्यो नि त, अलिकति डिस्टेन्स माथि आउनुलाई परेन, ल हेर, यो पोइन्टमा आयो नि, 3% इन्टु 48.75 गरेपछि यो पोइन्टमा आयो, अनि यो पोइन्ट माइनस एच जुन ट्यान्जेन्ट करेक्सन गरेपछि के आयो, ठ्याक्क यो कर्भको पोइन्टमा आयो कि आएन, याचको भ्यालु भनेको कहाँ भयो, यहाँ भयो, हेर, योदेखि योसम्मको भ्यालु भनेको याच भयो, कतिको बुझ्यो है, त्यो एक्स डिस्टेन्समा आएको आरएल बिबिसी र ट्यान्जेन्टको ऊ डिफरेन्स भयो भने चाहिँ ट्यान्जेन्सियल करेक्सन भने, अँ अँ हो, यो ट्यान्जेन्ट पोइन्ट र तल त्यो कर्भसम्मको डिफरेन्सलाई ट्यान्जेन्ट करेक्सन भन्छ नि त, त्यो याच भनेर मैले त्यो त्यो सर्वे टुमा छ क्या, त्यो सिम्पल सर्वे करहरूमा, त्यो करहरूमा ट्यान्जेन्ट डिस्टेन्स भनेर त्यो देखाएर हुन्छ क्या। अब मैले यहाँ लेख्छु हेर, अब कसरी लेख्छु हेर, यहाँ अब मैले कपीमा लेखेको थिएँ, अब यो अलिक क्लियर भएपछि तिमीलाई सजिलो भयो क्या बुझ्नको लागि। अब हामीले आरएल अफ बिबिसी निकाल्यो, अब ट्यान्जेन्ट करेक्सन पनि निकाल्यो निकाल्यो, हेर त कति निकाल्यो, एच भनेको 0.14 निकाल्यो है, ट्यान्जेन्ट करेक्सन है। अब मैले यहाँ के लेख्छु हेर है, अब एलिभेसन निकाल्छु त, एलिभेसन भनेर लेखौँ, होइन, एलिभेसन बराबर कति हुन्छ हेर है, अब 492.99 भनेको हाम्रो बिगिनिङ पोइन्ट भयो, होइन, अब 3% भनेको 3% अब इन्टु भनेको हाम्रो एक्स डिस्टेन्स भनेको 48 भयो क्या अरे, 48.75 यतिसम्म जानु पऱ्यो क्या अरे, त्यो भएपछि माथिको यो ट्यान्जेन्ट पोइन्टसम्मको डिस्टेन्स आयो माथिसम्मको, होइन, अब यसमा माइनस गर्नु पऱ्यो फेरि, होइन, माइनस एच हान्नु पऱ्यो नि त, एच भनेको हाम्रो के हो, ट्यान्जेन्ट करेक्सन गर्नु पऱ्यो नि, ट्यान्जेन्ट करेक्सन एच, ओके, न ल निकाल्दा कति हुन्छ, एलिभेसन बराबर अब 492.99 प्लस अब 3% यदि के लेख्छु म त है, मैले निकाल्नु यो चाहिँ माइनस 0.14 गरेपछि ठ्याक्कै हाम्रो पोइन्ट आयो कि आएन, यो भनेको कति हुन्छ भन्दाखेरि यहाँ फेरि मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, एलिभेसन बराबर अब यति त डिस्टेन्स 494.31 हो, गुड, ल 494.31 मिटर फ्रम बी बिगिनिङ अफ पार्टिकल कर्भ है। अब हेर है, हामीलाई त दुइटा निकाल्ने है, एउटा
एउटा चाहिँ त्यसको लेफ्ट साइडबाट एलिभेसन निकाल होइन, लेफ्ट साइडको 180 मिटर पछाडि एलिभेसन निकाल, अर्को राइट साइड पछि निकाल भने है, फ्रम अब बिगिनिङ अफ भर्टिकल कर्वबाट चाहिँ हाम्रो चाहिँ एलिभेसन चाहिँ 185 मिटरमा कति हुँदो रहेछ, 494.31 हुँदो रहेछ, यो भनेको हाम्रो 494.31 भयो यो कर्वको पोइन्ट है। यसलाई म लेख्छु बिगिनिङ अफ भर्टिकल कर्व, बिगिनिङ अफ भर्टिकल कर्व है। अब हेर है, अब यही कुरा तिमीलाई यहाँ के भनेको छ, राइट साइडमा पनि निकाल भनेको होइन, 185 मिटर लेफ्ट र राइट भनेको ठ्याक्कै यहाँ राइटमा हो कि, अब 48.75 डिस्टेन्स एकछिन है, ल हेर अब यही कुरा राइटमा निकाल भने, अब तिमीले के गर्नुपर्छ भन्दाखेरि, अब यहाँ हाम्रो ग्रेडियन्ट कति छ राइटमा हेर त माथि हेरौँ त कति छ, 2.5% छ होइन, 2.5% छ। अब तिमीले के गर भन्दाखेरि, के गर भन, फेरि 500 एलिभेसन दिएको छ, 500 माइनस 2.5 इन्टु ट्यान्जेन्टले भने हाम्रो के हो 223.75 भनेको L/2 गरेर निकाल्यो नि, गरेपछि हाम्रो यहाँ एन्ड पोइन्ट भर्टिकल कर्भ आयो कि आएन, यो पोइन्टहरूको इभी थियो कि एन्ड एन्ड पोइन्ट भर्टिकल गर्भ, बिगिनिङ पोइन्ट भर्टिकल गर्भ यो भयो, 500 माइनस 3% इन्टु ट्यान्जेन्ट लेन्थ गरेपछि के हुन्छ, ट्यान्जेन्ट लेन्थ भनेको यहाँसम्म हो नि त, जहाँ जहाँ पोइन्टसम्म हुन्छ त्यो भनेको ट्यान्जेन्ट हो नि त, कर्भसँग मिट हुने पोइन्ट भनेको ट्यान्जेन्ट हो नि त, हो कि न हो सर। सर त्यो माथिको एलिभेसन छ नि हजुर, त्यो माथिको एलिभेसन भनेको त्यो हामीले एक्सडिज 48.75 मिटर त्यो कर्भमा जाँदाखेरि जुन पोइन्ट आउँछ त्यहाँको एलिभेसन हो सर। यो यतापट्टिबाट छ नि यसरी के कस्तो भयो भन्दाखेरि 185 मिटर दायाँमाएको चाहिँ यो पोइन्ट अफ भर्टिकलबाट जो भने नि त होइन कि कर्भमा लिएको एलिभेसन हो सर, होइन ट्यान्जेन्ट ट्यान्जेन्ट लेन्थबाट चाहिँ अब 48 मिटर पऱ्यो, तर कर्भमा चाहिँ हाइट कति पर्छ भनेर सोधेँ क्या, 48 मिटर हाइटमा जुन ट्यान्जेन्ट लेन्थ, अब ट्यान्जेन्ट लेन्थको चाहिँ कुरा आयो नि त यसमा त होइन, किन भन्दाखेरि के भने भन्दाखेरि भर्टिकल ड्रन गरेर आएको एलिभेसन हो सर। हो भर्टिकल ड्रन क्या, हेर न क्यालकुलेट द एलिभेसन अफ द रोड एट डिस्टेन्स एभ्री 185 मिटर आइदर साइड अफ पोर्टिकल पोइन्ट अफ भर्टिकल इन्ट्रेस भनेको पिभिआई भने यो हो नि त, 150 मिटर आइदर साइडबाट निकालेको, यता पनि 185 मिटरकोमा एलिभेसन कति हुन्छ कर्भ निकाल तलको भने हो, यता पनि 185 मिटर कर्भमा चाहिँ यता गइसकेपछि चाहिँ यो कर्भमा चाहिँ कति एलिभेसन आउँछ भनेर निकाल भनेको क्या तलको कर्भमा होइन, हो सर, अनि दिन चाहिँ ट्यान्जेन्टको डिस्टेन्स दियो तर त्यसको तलको कर्भ हेर्नु पऱ्यो क्या, कर्भको एलिभेसन हेर्नु पऱ्यो क्या हामीले, त्यही भएर हामीले के गर्यो हेर आरएनलाई, आरएनलाई तल सार्यो तलबाट फेरि डिस्टेन्स स्लोप स्लोपलाई भने वाई वाई बराबर एमएक्स गरेर त्यो वाई निकाले जस्तै स्लोपलाई मल्टिप्लाई गरेर हामीले यो ऊ निकाल्यो नि त कर्भको पोइन्ट निकाल्यो, त्यसपछि ट्यान्जेन्ट गरेर ठ्याक्क देसी ठ्याक्क हाम्रो कर्भको पोइन्ट आयो नि त हो कि, वाई बराबर एमएक्स प्लस सी गरेर होइन भने जस्तै भनौँ न, जस्तै भनौँ न, बुझिरहेको छ सबैले, सर म भर्खर आएको मैले बुझेन सर, बुझे होइन ल है त, ल यहाँ के भनेर भन्दाखेरि हेर है, एन एसेन्डिङ ग्रेडियन्ट मिट्स विथ 2.5% अफ डिसेन्डिङ ग्रेडियन्ट भनेको है, अस्ति नै हामीले एउटा हिसाब गरेको थियो है, एसेन्डिङ ग्रेडियन्ट 3%, डिसेन्डिङ ग्रेडियन्ट 2.5% भनेर यहाँ दिएको छ हेर है, मैले भने भन्नु यहाँ हेर है, एसेन्डिङ ग्रेडियन्ट 3% मिट विथ 2.5% अफ डिसेन्डिङ ग्रेडियन्ट, क्यालकुलेट द एलिभेसन अफ द रोड एट अ डिस्टेन्स अफ एभ्री 185 मिटर अन द आइदर साइड अफ पोइन्ट अफ भर्टिकल इन्टरसेक्सन इफ द एलिभेसन अफ द पिभिआई इज 500 मिटर भनेर दियो है, ठिक छ सर, यो रोडको सेन्टरदेखि हो दुइटै साइडमा क्यालकुलेट गर्नुपर्ने आइदर साइड भनेको, आइदर साइड अब पोइन्ट अफ भर्टिकल इन्टरसेक्सनको आइदर साइड 185 मिटर राइट साइड र लेफ्ट साइड दुबईमा क्या, लेफ्ट साइडमा यो पोइन्टमा आयो, राइट साइडमा यो पोइन्टमा आयो, अनि यो पोइन्टको तल कर्भको एलिभेसन कति छ भनेर निकाल भनेको क्या, बुझ्यौ नि, अब हेर है, ल मैले फेरि भन्दा छु हेर है, अब हाम्रो दुइटा ग्रेड दिएको छ, एसेन्डिङ ग्रेडियन्ट 3%, डिसेन्डिङ ग्रेडियन्ट 2.5%, अब हामीले डेभिएसन एङ्गल दुइटा ग्रेडको त्यो ऊ निकाल्यो होइन, सम निकाल्यो होइन, डिफ्लेक्सन एङ्गल भन्नु के भन्छ त्यसलाई, त्यो सम अफ ग्रेडियन्ट भन्छ के भन्छ होइन, एन निकाल्यो,
अनि त्यसपछि एन भनेको एन वान माइनस एन टू भयो, एनको भ्यालु निकाल्यो हामीले टोटल होइन, अनि त्यसपछि हाम्रो फर्मुला छ आर भनेको एल बाई एन ओके, होइन एल भनेको आर इन्टु एन भयो, अब आर दिएको छ हाम्रो 85 मिटर हो कि, 8500 मिटर देखाले होइन, एल हामीले कति निकाल्यो 467.5 निकाल्यो है, त्यो भनेको लेन्थ अफ कर्भ है, जस्तो यहाँ म तिमीलाई फिगरमा देखाइरहेको छु है, भयो है, हेर यी 467.5 हाम्रो टोटल लेन्थ अफ कर्भ आयो है, ठिक छ सर? ठिक छ, ठिक छ सर, कसले नबुझ्यो है, रेडियस कर्भ सर, आर रेडियस अफ कर्भ, अ आर भनेको रेडियस अफ कर्भ भयो हैन, हामीले यहाँ दिएको छ है, आर भनेको 85 मिटर दिएको छ है, अनि लेन्थ अफ कर्भ निकाले है मैले, यो लेन्थ अफ कर्भ पुरै निकाले है, यो लेन्थ अफ कर्भ पुरै निकाले, अब हेर है, अब ट्यान्जेन्ट लेन्थ भन्छ सर्वेमा तिमीले पढ्यौ नि, ट्यान्जेन्ट लेन्थ भनेको के हो, एल बाई टू हो फर्मुला है, यो फर्मुला याद राखिरहने है, यस सर हामीले सर्वेमा पढिसकेको छ, हो, अनि लेन्थ अफ ट्यान्जेन्ट भनेको अब कति दियो भयो हेर है, 467.5/2 भनेपछि 223.75 हेर है, 223.75 भनेको कहाँ हो हेर है, यतापट्टिको डिस्टेन्स, यो भनेको 223.75, एउटा भी टी1 भनेको 223.75 भयो, अर्को भी टी2 भनेको 223.23 भयो, 33.75 है, दुइटा भी टी1 र भी टी2को डिस्टेन्स आयो है, लेन्थ अफ कर्भ आयो, भी टी1 आयो, भी टी2 आयो है, ठिक छ, यो डिस्टेन्स आयो, अनि त्यसपछि यो डिस्टेन्स आयो, लेन्थ अफ कर्भ आयो है, ठिक छ, अनि हाइएस्ट पोइन्ट ठिक छ कि छैन, ठिक छ सर, अनि हाइएस्ट पोइन्ट इन भर्टिकल कर्भ होइन, हाइएस्ट पोइन्ट कहाँ छ भनेर निकाल्नु पऱ्यो हामीले होइन, हाइएस्ट पोइन्ट भनेको हाम्रो कर्भको म्याक्सिमम पोइन्ट कहाँ छ भनेर निकाल्नु पऱ्यो होइन, त्यो भनेको एक्स डिस्टेन्समा हुन्छ नि त, कुनै एक्स डिस्टेन्समा हुन्छ नि त, त्यही भएर यसलाई एक्स मानेर एन वान इन्टु एल बाई एन गऱ्यो होइन, अनि त्यसपछि हाइएस्ट पोइन्ट कहाँ आयो, 255 आयो है, 255 मिटर फ्रम द बिगिनिङ अफ कर्भ, किन आयो भन्दाखेरि एन वान ग्रेड हाल्यो, एन टू ग्रेड हालेको भए उताबाट आउँथ्यो होला, एन पोइन्ट अफ भर्टिकल कर्भबाट आउँथ्यो होला, ओके न, हाइएस्ट पोइन्ट इन समिट कर्भ ओके न, अब हामीले एन वान ग्रेड भने चाहिँ हामीले बिगिनिङ पोइन्टदेखि चाहिँ कति डिस्टेन्समा छ भनेर निकाल्नु पऱ्यो भनेर हामीले यो फर्मुला निकाल्यो, बिगिनिङ पोइन्टबाट चाहिँ 255 मिटरमा छ भनेर निकाल्यो है, सपोज अब 255 मिटर मैले यहाँ तल देखाएँ, यहाँ माथि देखाउन मिलेर 255 मिटरमा चाहिँ हाइएस्ट पोइन्ट छ भनेर देखाएँ मैले है, यो हाइएस्ट पोइन्ट 255 मिटरमा छ भनेर देखाएँ है, बिगिनिङ पोइन्ट अफ कर्भबाट जिरोबाट क्या, यहाँ जिरो कर्भ, जिरो पोइन्ट अफ कर्भबाट है, अनि त्यसपछि हेर है, अब हामीलाई के मागेको छ, एलिभेसन अफ द रोड 185 मिटर लेफ्ट, हेर यो पिबिआई छ नि, यो पिबिआईबाट 185 मिटर यता र 185 मिटर उतामा चाहिँ हाम्रो कर्भको एलिभेसन कति छ, यो तलको कर्भ छ नि, यो त ट्यान्जेन्ट लेन्थ भयो, ट्यान्जेन्ट लेन्थमा होइन, तलको कर्भको एलिभेसन कति छ, यो तलको कर्भको एलिभेसन कति छ भनेर मागेको छ है, हेर है, अब त्यो भएपछि के भयो, 185 मिटर लेफ्ट अफ पोइन्ट अफ भर्टिकल इन्ट्रेस्ट भन्यो हो, अब यहाँ हेर है, 185 मिटर लेफ्टमा हाम्रो डिस्टेन्स के छ, मैले फिगर बनाउँछु हेर है, सबैकोलाई मैले फिगर बनाउनु भ्याउँदिनँ होइन, मैले बनाउँछु एउटा टेन्टेटिभ भ्यू किन, अब यो पोइन्ट अफ भर्टिकल इन्ट्रेस्टबाट 185 मिटर यता चाहिँ हाम्रो कर्भ, तलको कर्भ छ नि, यो सानो गोलो छ नि, सानो गोलो चाहिँ कहाँ, सानो गोलोको एलिभेसन कति हो होइन, पोइन्ट अफ त्यो कर्भको पोइन्टको एलिभेसन कति हो भने थाहा पाउनु पऱ्यो, भनेको मतलब 223.75 भनेको हाम्रो ट्यान्जेन्ट लेन्थ भयो, माइनस अघि हामीले जुन लेन्थ अफ कर्भ बाई टू गरेर ट्यान्जेन्ट लेन्थ निकाल्यो नि, त्यो भनेको ट्यान्जेन्ट लेन्थ भयो नि त, भिटी वान भिटी टू निकालेको थियो नि, हो कि 223.75, अनि के भन्यो क्वेसनले, यो माथिको पोइन्टबाट चाहिँ 185 मिटर लेफ्ट र राइटमा चाहिँ हाम्रो कर्भको एलिभेसन कति छ भनेर सोध्यो, भनेपछि यताबाट 185 मिटर यता गयो भनेपछि यताबाट कति भयो, 223.75 माइनस 185 हो कि, भनेको 48.75, यो दुइटा प्लस गऱ्यो भने 223.75 आउँछ है, ठिक छ, ठिक छ सर, यो दुइटा प्लस गऱ्यो भने 233.75 आउँछ नि त, अनि अनि हेर, अनि अब त्यसपछि के भयो हेर है, अब 48 एक्सबाट चाहिँ हाम्रो यहाँ T1 पोइन्टबाट चाहिँ 48.75 मिटरमा चाहिँ हाम्रो लेन्थ अफ कर्भको एलिभेसन निकाल्नु पऱ्यो, कर्भ लेन्थको एलिभेसन, यो पोइन्टको एलिभेसन निकाल्नु पऱ्यो है, त्यसको लागि के गर्नु पऱ्यो हेर है, त्यसको लागि के गर्नु पऱ्यो, ल हेर, यी यो हाम्रो 500 भनेको आरएल दिएको छ है, आरएल दिएको छ, क्वेसनमा दिएको छ, आरएल भनेको 500 दिएको छ, यो 500 माइनस 3% इन्टु ट्यान्जेन्ट लेन्थ गरेपछि के हुन्छ, हाम्रो बिगिनिङ पोइन्ट अफ कर्भ आउँछ, 3% इन्टु यो लेन्थ ओके न, गरेपछि यो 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 आरएलबाट सिधै यो आरएलमा आउँछ, यहाँको आरएलमा आउँछ, आरएल बिपिसीमा आउँछ हेर है, हेर आरएल बिपिसी बराबर 500 माइनस 0.03 इन्टु 223.75, आफूले पनि हेर्नु क्या, त्यसले लेखेर फिगरमा लेखेर आउँछ, आफूले पनि हेर्नु त्यहाँ, मैले यता तलमा तलमाथि गरेर आउँछु, त्यही भएर तिमीले नबुझ्नु सक्छौ होइन, अनि आरएल बिगिनिङ पोइन्ट र भर्टिकल कर्भ आयो ओके न, अब आरएल बिगिनिङ पोइन्ट र भर्टिकल कर्भ यो आइसकेपछि, यो पोइन्ट आइसकेपछि, अब यहाँबाट 48 मिटर माथि जाने, अनि त्यसपछि ट्यान्जेन्ट करेक्सन एच भनेको हो हाम्रो कर्भ र
टेन्जेन्ट बिचको डिस्टेन्स हो क्या 48 मिटर माथि गएर 3% इन्टु 48.75 गऱ्यो भने कुन पोइन्ट आउँछ? यो माथिको पोइन्ट आउँछ है. तर हामीलाई यो टेन्जेन्टको पोइन्ट चाहियो र होइन नि, तलको पोइन्ट चाहियो नि त, कर्भको पोइन्ट हो क्या माइनस. अब यो कर्भ र टेन्जेन्टको डिस्टेन्स भने के हो? टेन्जेन्ट करेक्सन माइनस. अब टेन्जेन्ट करेक्सनको फर्मुला हामीसँग के छ? एक्स स्क्वायर बाई 2r भनेको मतलब 48.75 बाई 2 इन्टु 8500 भयो. एच भनेको 0.15 आयो होइन, यो भनेको 0.15 आयो भनेको 452 के अरे 92.99 प्लस 3% इन्टु 48.75 भनेको यो डिस्टेन्स भयो. यहाँ आयो ठ्याक्क, यो पोइन्टमा आएर बस्यो माइनस एच गरेपछि ठ्याक्क यो पोइन्टमा आयो. अनि यति भएपछि यतिबाट बिगिनिङ अफ पिङ पोइन्ट अफ कर्भबाट चाहिँ यति डिस्टेन्स छ भनेर हामीले थाहा पायो. यो निकाल, यो चाहिँ निकाल भनेको. बुझ्यो कि बुझेन सर? अब तिमीहरूले अब एन्ड पोइन्टबाट निकाल, अब एन्ड पोइन्टको तिमीहरूले निकाल ल. अब म पनि यहाँले देखाउँछु, तिमीहरू निकाल्दा एन्ड पोइन्टको निकाल्दै गर त, एन्ड पोइन्टको लागि पनि निकाल्नु पर्यो नि सर. अब 150 हजुर, यो ग्रेडियन्ट छ नि सर, यो एन वान एन टू छ नि, यो कुन बेला सम गर्ने कुन बेला सब्ट्र्याक्ट गर्ने त्यो अलिकति आइडिया भन्दैन न सर? यस्तो हो क्या, जस्तो एन वान, अब जस्तो जुन अहिले अब हाम्रो जुन समिट कर्भ छ नि, समिट कर्भमा त ग्रेडियन्टलाई झार्नै पऱ्यो तल, हो कि होइन, ग्रेडियन्टलाई झार्नै पर्छ. तर भ्याली कर्भमा चाहिँ ग्रेडियन्ट प्लस गरेर, जस्तो यहाँ बिगिनिङ पोइन्ट अफ कर्भ निकालेर नि ग्रेडियन्ट प्लस गर्नुपर्छ क्या. यो यो जुन भी छ नि, भीबाट तिमीलाई यहाँ टिभीमा झार्नु पऱ्यो भने चाहिँ ग्रेडियन्ट झार्नु पऱ्यो कि होइन, त्यो ग्रेडियन्टले माइनस गरेर स्लोपले माइनस गर्नु पऱ्यो नि त होइन. हो सर, हो, त्यो गरेर तिमीले निकाल्छौ नि त, त्यो गरेर तिमीले बिगिनिङ पोइन्ट अफ कर्भ निकाल्छु. अब यहाँ पनि तिमीले त्यही गर हेर है, त्यो माइनसलाई नहेर होइन. अब हेर, अब तिमीहरूले यहाँ अब बिगिनिङ पोइन्ट अफ एन्ड पोइन्ट अफ कर्भ निकाल हेर है, तिमीलाई अब अर्को भ्याली कर्भ गरी थाहा हुन्छ कि. अब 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 म के गर्छु भन्दाखेरि, ल म आइल अफ इबिसी निकाल्छु. भ्याली कर्भको लागि त्यो चारवटा फिगरवाला थियो नि सर, एसेन्ड, इन्क्रिजिङ अनि डिक्रिजिङवाला, त्यो फिगरमा एकचोटि हल्का भनिदिनु न सर. यो कुन हिसाबमा भनेको? त्यो तपाईँले त्यो नोटमा त्यो स्याक कर्भमा त्यो ड्रइङ गर्नु भएको थियो नि, चारवटा टाइपको हुन्छ अनि भ्याली कर्भ चारवटा टाइपको हुन्छ नि सर, त्यसमा अलिकति भनिदिनु भयो भने सजिलो हुन्थ्यो कि भनेर. हो सर, त्यो फोटो थियो एउटा जस्तो लागेको थियो. ल म देखाउँछु भयो है. अब मैले के पढाए, मैले पनि यो अर्थक्वेक पनि ऊ भयो कि, मिक्स म्याक्स भयो कि. देखाऊ भने म देखाइदिन्छु नि, पक्न छ होला राखेको कर्भ त. किनभने सर यो क्वेसनमा ठ्याक्क बुकमा हेर्दा प्लस गरे जस्तो देखाइरहेको छ क्या सर. ए यो भने हो भ्याली कर्भको, हो सर. ल हेर है, अब जस्तो भ्याली कर्भमा होइन, स्याक कर्भमा हेर है, अब स्याक कर्भमा तिमीले यो पोइन्ट दियो होइन, ट्यान्जेन्टमा यो पोइन्ट दियो भनेपछि होइन, यो पोइन्ट दियो होइन, एन्ड पोइन्ट तल तलको पोइन्ट दियो, अनि बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्भ निकाल भनेर यहाँ आउनु पऱ्यो नि त हामीहरू होइन, भनेपछि यो ग्रेडियन्ट त प्लस गरेर आउनु पऱ्यो नि हो क्या. यो यसको आरएल दियो भनेपछि यो ग्रेडियन्ट त प्लस गर्नु पऱ्यो नि तिमीहरूले, हो क्या. हो सर, जस्तो यो आरएल, यो आरएल दियो, अब यहाँको निकाल भने तिमीले त ग्रेडियन्ट प्लस गर्नु पऱ्यो नि त होइन. यहाँको आरएल दिएर तिमीले फेरि एनवान गर्यो भने त कहाँ तल पुग्यो नि त फेरि होइन, यो एनवान ग्रेडियन्ट त प्लस गर्नु पऱ्यो नि तिमीले होइन. हजुर सर, त्यो हो कि कन्सेप्ट के सर. त्यो हेर, म अर्को पनि इन्क्रिजिङमा गएको छ, इन्क्रिजिङबाट डिक्रिजिङ, डिक्रिजिङबाट इन्क्रिजिङ, कुन कुनमा गएको छ त्यही अनुसार हेर्नु पऱ्यो होइन सर. हेर्नु पऱ्यो कि, अब जस्तो समिट कर्भमा त अब हाम्रो समिट माथि हुन्छ, समिटको एलिभेसन त्यो भएपछि हामी सी नम्बरमा छौँ होइन सर अहिलेको क्वेसन अनुसार. सी नम्बरमा छौँ, त्यसमा त सर एन वान प्लस एन टू छ नि सर. एन वान प्लस एन टू, अनि हामीले गर्दाखेरि एन वान माइनस एन टू गरिरहेको छौँ सर, त्यही कन्फ्युजन भयो क्या सर मलाई.
है त के गरे ग्रेडियन्ट ग्रेडियन्ट माइनसमा फेरि हाम्रो एन1 माइनस एन2 भयो क्या हो एन1 प्लस एन2 त छ नि अनि माइनस माइनस प्लस भयो नि त भयो त म तिमीलाई देखाउँछु भयो है मैले त्यो सेयर गरेर राखेको 3% ले गयो अनि फेरि 2% ले घट्यो भने त 3-2 नै 1% ले ग्रेडियन्ट इन्क्रिज भयो भन्ने बुझिन्छ नि सर नर्मल्ली होइन एन वान प्लस एन टू त भयो नि हेर त एन वान माइनस एन टू त हाम्रो भयो तर माइनस ग्रेडियन्ट भएपछि त अनि प्लस भएन त आखिरमा उही त भयो नि हेरेर हजुर मैले भन्नुपर्छ 3 मिटर उकालो लाग्यो होइन सर भने मतलब यो एसेन्डिङ ग्रेडियन्टमा अनि 2 मिटर उकालो झऱ्यो भने त 3-2 1 गर्दा 1 मिटर उकालो लाग्यो जस्तो भयो नि होइन सर त्यो त अब त्यो ग्रेड भनेको त्यो त पर्सेन्टेज हो नि त यो त 100 मिटरमा चाहिँ 3% एलिभेसन जाने हो नि त त्यो त त्यही अनुसार नै जाने त हो नि सर जस्तो 3% गएछ 2% घटेको छ भने हामी 0.5% घट्नु पर्यो होइन सर अब 3% झट्यो 0.5% घट्दै जान्छ यहाँबाट हो कसरी कस्तो भन्नु खोजेँ मैले मैले यो राम्रोसँग तपाईँलाई बुझ्नु सकिनँ कि तर हाम्रो त सर त यहाँ एडिटिभ सममा आयो होइन सर केमा सम्म आयो मैले सोधेको क्वेसन बुझ्नुभयो सर तपाईँले मैले बुझिनँ के भन्नु खोजेँ जस्तो सर 3% इन्क्रिज भइरहेछ अनि 2.5% डिक्रिज भइरहेछ होइन सर हो त्यो हिसाबले डिक्रिज भइरहेको नि त फेरि यहाँबाट होइन हो सर 3% कहाँ डिक्रिज भइरहेको छैन नि त एक ठाउँमा 3% इन्क्रिज भइरहेछ त्यसपछि 2.5% डिक्रिज भइरहेको हो नि त नेट कहाँ आयो र यसमा होइन त्यो नेट त हामीले यहाँबाट निकाल्यो त्यो यो त डिभिजन एन भनेको त हाम्रो यो नेट निकाल्यो नि त हामीले कति के भयो भनेर होइन ठिक छ सर ल सर जाम अगाडि अब तिमीले एन निकालेको कुरा अलिक ऊ भयो जस्तो लाग्यो तिमीलाई एन भनेको मैले के भनेको थिएँ डेभिएसन एङ्गल भनेको थिएँ है डेभिएसन हो कि के हो सर मलाई लागेको चाहिँ यो 0.5% ग्रेडियन्ट इन्क्रिज हुनुपर्ने जस्तो लाग्यो सर मलाई चाहिँ तर हाम्रो त 5.5% इन्क्रिजमा आयो नि त एन भनेको त एन भनेको त हाम्रो डेभिएसन एङ्गल हो नि त डेभिएसन एङ्गलको फेरि फिगर देखाउनु पऱ्यो क्या तिमीलाई पख एनको फिगर छ कि छैन मसँग यहाँ यसमा त एन भनेको त्यही ग्रेडियन्ट होइन सर एन एन मान भनेको सानो एन भनेको ग्रेड हो त ठुलो एन भनेको त डेभिएसन एङ्गल हेर न यहाँ पखै ए त्यो त डेभिएसन एङ्गल हो नि यो त यहाँ हेर त डेभिएसन एङ्गल हो नि यो त ए भयो सर है त्यो त्यसमा नजुकिनु है ठुलो एन भनेको त डेभिएसन एङ्गल हो नि त त्यो एङ्गलसँग त यो मतलब भएन नि त हाम्रो यो त अब कर्भको बाहिर हामीले खिचेर निकाल्ने हो नि त एङ्गल बुझ्नुभयो नि बुझ्यो सर त्यो एन त्यो ठुलो एन भनेको डेभिएसन एङ्गल भयो नि त डेभिएसन एङ्गल त यहाँबाट तपाईँको खिचेर निकाल्ने हो यो ऊ गरेर यो फेरि अब सर्वेतिर गयो फेरि त्यहाँ मैले भन्नु खोजेको चाहिँ मैले मैले अहिलेसम्म गरेर त बुझेँ नि यो डेभिएसन एङ्गलले घटाएर टेल ट्यान्जेन्ट के अरे डेभिएसन एङ्गल भन्नु आखेरि यो आरएललाई घटाएर यहाँ पोइन्टमा आसँग सबैले बुझेको नि है बुझेछ सर है एक्जाममा आयो भने यस्तै मजाले फिगर फिगर बनाएर गर्ने है यो बुझेर गर्ने एकदम टाइम लिएर गर्ने केही फरक पर्दैन नसकिनु हुँदैन कस्तो जो सबैले गर्न सक्छ क्या यो फिगर बनाइसकेपछि अब आरएल अफ इबिसी निकाल्छु है आरएल अफ इबिसी भने के हो आरएल अफ of PVI minus n2 into t n2 into t tangent length n2 into t
सर अब यसमा जस्तो यसमा पनि 3% नै गएको भए चाहिँ हामी निकालिरहनु पर्थेन हो सर, सिमिलरली नै भनेर लेख्न सकिन्थ्यो सर। अँ सिमिलरली भनेर तिमीहरूले चाहिँ यही त्यही एलिभेसन हाल्न पाउँथ्यौ कि तिमीहरूले। तर त्यसको लागि फेरि के हुनु पऱ्यो भन्दाखेरि तिमीहरूको जुन अब यसमा जुन हामीले निकाल्छौँ नि यहाँ खै एलिभेसन यो हाइएस्ट पोइन्ट अफ समिट कर्भहरू छ नि यो पनि सबै सेम हुनु पऱ्यो नि त होइन, हाइएस्ट पोइन्ट अफ समिट कर्भ कति छ त्यो पनि आधा जस्तो हुनु पऱ्यो नि त होइन, सेम हुँदै होला नि त त्यो भयो भने यो एक्स पनि सेम सेम भयो भने त अनि त्यही भन्नु पाइयो नि त यताको यता मिल्यो भनेर भन्नु पाइयो होइन। हो सर ल अब आरएल इभिस निकाल त सर 495.325 क्वेसन है। अब अगाडि त्यो हामीले एन निकाल्दाखेरि एन वान माइनस एन टू गर्दाखेरि एन टूको भ्यालु नेगेटिभ मानेर नेगेटिभ गरेर एड भएको थियो नि होइन, यसमा चाहिँ फेरि अब यसमा चाहिँ एन टूको भ्यालु अब यसमा चाहिँ नेगेटिभ भयो नि त्यसलाई त्यही अब यहाँ माइनस माइनस किन प्लस भएन त्यही क्वेसन हो। अब हेर है अब यस्तो भयो क्या कस्तो भयो भन्दाखेरि अब यसलाई जोमेट्रिक रूपले हेर क्या होइन, यो यो पोइन्टको एलिभेसन छ होइन यो पोइन्टमा होइन, यो पोइन्टमा यो पोइन्टमा तिमीले यसलाई अब जस्तो पोजिटिभ लियो नेगेटिभ लियो भने के हुन्छ भन्दाखेरि होइन नेगेटिभ लिएपछि यहाँ पोजिटिभ हुन्छ हो किन भनेपछि यो डिस्टेन्स त माथि पुग्छ क्या यहाँ माथि पुग्छ कि डिस्टेन्स त्यही फिगरबाट हेर्दाखेरि चाहिँ माइनस गर्नुपर्ने रहेछ होइन सर, तर त्यो ऊ थियोटिकल लाइनको चाहिँ प्लस हुनुपर्ने रहेछ यहाँ पुग्छ एलिभेसन के थियोरिटिकली जाने हो भने चाहिँ अब यहाँ पुग्छ हेर किनकि जस्तो कस्तो भन्दाखेरि अब त्यसलाई साइनलाई चाहिँ नेग्लेक्ट नगरिकन किनकि यो भने त ग्रेड हुनु नि त यो तल गयो यो माथि गयो के अरे माथि गयो तल गयो ग्रेड हुनु आखिर स्लोप त हो नि हो कि होइन स्लोप त हो नेगेटिभ स्लोप र पोजिटिभ स्लोप हो त्यही भएर स्लोप त हाम्रो जस्तो स्लोप भनेको लाइन त हो नि स्लोप भनेको के हो लाइन हो नि त होइन लाइन त हो नि जस्तै अब जस्तो जसरी लाइन खिच्यो भने लाइन त अब जस्तो नेगेटिभ पोजिटिभ त भइहाल्छ हेर जस्तो ट्राइङ्गल बनायो भने यो नेगेटिभ र यो पोजिटिभ स्लोप त हुन्छ हेर। अब त्यो भन्दैमा तिमीहरूले अब जस्तो यहाँको भ्यालु 500 छ भने यहाँको भ्यालु त 600 त हुँदैन नि हो किन 500 माइनस अनि यो डिस्टेन्स यो एङ्गलको अनुसार यो डिस्टेन्स माइनस गरेर तिमीहरूले यहाँ आउँछ आउँदैन हो कि होइन प्लस त गर्दैनौ नि त नेगेटिभ स्लोप छ भन्दैमा थियोरिटिक हुँदाखेरि त्यो देखिन्छ हो त्यही भन्नु खोजेँ मैले है त्यही भएर माइनसै गर्नु पऱ्यो प्लस भयो माइनसै गर्नु पऱ्यो परेन पऱ्यो नि त ल आरएल एट द पोइन्ट एट 185 मिटर राइट अफ the TV बराबर कति हुन्छ ल भन त 494 सरी के भयो 494.16 प्लस 0.025 इन्टु कति हुन्छ 233.75 त त्यही हो क्या फिगर खिच्नु पर्छ है फिगर नखिचिकन त फेरि अनि लुट्किन्छ फेरि एक्जाममा फेरि यो त 48.75 अनि त्यसपछि यो भएपछि अब कहाँसम्मको पोइन्ट आयो
यहाँसम्मको पोइन्ट आयो, यहाँ माथिसम्मको पोइन्ट आयो होइन, अब माइनस यहाँ टेन्जेन्ट करेक्सन हाल्नु पऱ्यो नि होइन, टेन्जेन्ट करेक्सन माइनस टेन्जेन्ट करेक्सन होइन। अब यसलाई फेरि म फेरि ल कति आयो हेर त, थ्योरिटिकल मात्र भने सर त्यति भनेको ठिक हो क्या, खास भने नेगेटिभ हुन्थ्यो भनेर त हो नि त आखेर, तर त्यसरी त फेरि हाम्रो माथि जानु के ज्योमेट्रिकली फेरि त्यही भएर यहाँ हामीले त्यसको लागि त्यसलाई समेसन भनौँ न, के समेसन हाल्छ नि, समेसन पो भन्नु आयो त्यसलाई के भन्छ त्यो, त्यो आरएलएफ 185 मिटर राइट भनेको त्यसो लागि सर हामीले ऊ यहाँ हेर्नु नि मैले फिगर दिएको छु त्यो भएर हेर्न, 185 मिटर पोइन्ट अफ हाइट त्यसबाट 185 मिटर लेफ्ट र राइटमा चाहिँ कर्भको एलिभेसन निकाल भनेको क्या, अब पोइन्ट अफ भर्टिकल इन्ट्रेस्ट भने यो भयो, त्यसको पोइन्ट अफ भर्टिकल इन्ट्रेस्ट भनेको हाम्रो टेन्जेन्ट लेन्थको मेन जोइनिङ पोइन्ट हो नि त, दुई टेन्जेन्टको जोइनिङ पोइन्ट भनेको पिभीआई हो नि त, त्यहाँबाट 150 मिटर यता 150 मिटर यता चाहिँ तैँले एलिभेसन निकाल भनेको नि त कर्भको, त्यही भएर मैले यसलाई यो एलिभेसनलाई यसमा झारेँ, यहाँ तल झारेँ, तल झारेर यहाँ फेरि स्लोप प्लस गरेर यो पोइन्टमा ल्याएँ, यो पोइन्टबाट अनि टेन्जेन्ट गरेर यहाँ झारेँ क्या, सिम्पल कुरा हो क्या, केही गरेको छैन। अब सिधै तिमीलाई यो आरएलको यो बिगिनिङ पोइन्ट अफको आरएल देखेको झन् सहिलो हुन्थ्यो, हेर सिधै यो गऱ्यो यहाँ निकाल्यो, यहाँ यहाँ यो पोइन्ट निकाल्यो, यो पोइन्टमा टाइम गरेर हालिदियो सक्यो सिधै आउँथ्यो, अब यहाँ दियो यहाँबाट यहाँ जानु पऱ्यो, यहाँबाट फेरि यहाँ गएर यहाँ आउनु पऱ्यो, ओके न हो सर, तलबाट माथि जो माथिबाट तल जो फेरि माथिबाट फेरि तल आऊ होइन, त्यसरी जानु पऱ्यो नि त, त्यस्तै हो त्यसरी नै आउँछ के, मैले त माथिको फर्मुला हेरेर त्यही भएर झुकेका सर म, ए त्यो आरएल अफ इबिसीमा इन्टु टी गरे भएर त्यो 233 भन्न पुग्यो क्या सर त्यही भएर, त्यो इन्टु टी गऱ्यो भने चाहिँ तपाईँको त्यो ऊ आयो टेन्जेन्ट पोइन्ट आयो नि त यहाँ ठ्याक्क अघि नि त हामीले टेन्जेन्ट पोइन्ट गरिहाल्यो नि त, होल लेन्थ माइनस गरेपछि यहाँ तल झाएर झऱ्यो, झरबाट फेरि 48 मिटर माथि आएपछि यतापट्टि यो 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 पोइन्टमा आएर ठोकिहाल्यो, यो पोइन्टको भने टेन्जेन्टमा माथि यहाँ यहाँ आएर ठोक्यो यहाँबाट अनि टेन्जेन्ट माइनस गरेपछि ठ्याक्क करेक्सनमा आयो क्या, ठ्याक्क पोइन्ट अफ घरमा आयो, त्यसरी चाहिँ हामीले निकाल्ने ल हेर 494 पोइन्ट मैले पनि निकालेको छु, 492.91 कति निकाल्नु थियो मिस्टेक निकाल्यो 492.99 र 494.31 निकालेर चाहिँ अब तिमीले 495 निकाल्छ ठिकै छ, अब पोइन्टलाई हामी छोडिदिउँ ल ठिक छ, यो फेरि देखाउनुपर्छ तिमीलाई सबै साह्रै सुरुदेखि नै ठिक छ सर, अर्को सुरु गरौँ सर, अब ल अर्को सुरु गरौँ है त, त्यही भएर त मैले दुईवटा फिगर बनाएर देखाएको तिमीहरूलाई, यहाँ दुईवटा फिगर भयो भने सजिलो हुन्छ भनेर, यहाँबाट यहाँको पोइन्ट दिएछ, यहाँको पोइन्टमा यहाँ आयो, यहाँबाट फेरि यहाँ आयो, यहाँबाट तल आयो, यसरी पोइन्टमा आउँछ नि त होइन, त्यही भएर फिगर बनाएको कारण फिगर बनाएको मुख्य उद्देश्य नै त्यही हो कि, एउटा भ्याली नै डिजाइन गरौँ त, फेरि भ्यालीको लागि फेरि के गर्नुपर्छ तिमीहरूले, फेरि भ्यालीकोलाई अलिक भ्याउँदैन अलिक टाइम भएन, भुल्नै गर्नु पर्ला भ्यालीकोलाई चाहिँ, अब यही ठ्याक्कै त्यही क्वेसन छ है, केही छैन लगाएर यहाँ चेन्जको कुरा छ, अब चेन्जको कुरा चाहिँ म भनौँ ल होइन, लगाएर क्वेसन हेर त ल, ठिक छ, 1.5% ग्रेडियन्ट मिट्स
माइनस 1.5% ग्रेडियन्ट एट द चेन्ज अफ 1+100 भने के हो 1000 मिटर होइन 1100 1000+100 भयो 1100 मिटर भयो होइन सर ए यो क्वेसन डिटरमाइन द लेंथ अफ भर्टिकल कर्व वाला अ के बाथेको छ के हो सर अलिकति हजुर डाटाहरु के छैन सर के चाहिँ जुम बोला है जुम तेरो म बा सर बा यो भ्याउनु पर्छ होइन सर आज खै अब भ्याजी भ्याएन खै भ्याउँछु भनेर आउँछु तर अब सबैले बुझाउनु पऱ्यो अनि भ्याउँदैन कि ठिकै छ कि बिस्तारै जम्ला केही फरक पर्दैन यो हिसाब अलिक राम्रैसँग गर्नुपर्छ यो हिसाब फेरि लुट्क्यो भने लुट्किहाल्यो क्या थ्योरी भने जसरी पनि गर्न सकिन्छ पछि पढ आफ पढ भने सकिन्छ नि न्युमेरिकल त्यसो बुझ्नु पर्ने सर त्यही भएर हो कि भन्न तपाईँले देखो यहाँ हो तपाईँलाई अब टाइपिङ गरिरहनु पऱ्यो नि त सर त्यो भएर नि अलिकति टाइम बेसी लाग्यो होला सर मसँग त्यो प्याड साड केही पनि छैन नि पेन सेन भएको भए त हुन्छ फेरि त्यसरी चाँडै गए पनि फेरि तिमीले बुझ्दैन नि अनलाइनमा फेरि त्यसरी चाँडै गरे पनि काम छैन बिस्तारै बरु यसरी वर्ड पनि ठिक छ सर जसरी गर्दा नि त्यो आरसिसीमा जस्तो मैले टाइप हुँदैन मैले चाँचाएर लेखेर सम्म फेरि सबैले सारा भ्याउँदै भयो भने क्लास क्लास जस्तो होइन नि त फेरि तल तल गइहाल्छ वर्डै ठिक छ तपाईँ तपाईँलाई भएर वर्डमा सहिले भन्नु नभए जस्तो अब यसै यस्तै वर्डमा त तपाईँले स्ट्रक्चर बनाउनु सक्छ सक्दैन नि तपाईँको यो ट्रान्सपोर्टेसनमा सानो दिने हिसाब भएर चाहिँ भने मतलब धेरै जस्तो फर्मुलाहरू पनि नभएको भएर अलिकति त्यो नम्बरिङको मात्रै काम भएर चाहिँ सजिलो भयो क्या ओल्ड क्वेसन नै हो क्या जस्तो लाग्यो मलाई खै मैले यो उबाट तानेको ओल्ड क्वेसनमा यस्तै यस्तै सोधेको थिएँ क्या हाइएस्ट पोइन्ट अनि लोएस्ट पोइन्टहरू सोधेको क्या यसो प्र्याक्टिस गरौँ होला नि सर एक दुईवटा ओल्ड क्वेसनमा नि सोधा छ सर यस्तै टाइपको सोधेछ सर ओल्ड क्वेसन सोधेछ भाउ यस्तै यस्तै सोधेछ क्या मैले त्यही भएर यही भएर हालेँ क्या ओल्ड क्वेसन हेरेर बनाउँछु कि मैले प्राय क्वेसनहरू गिभन लेख्दै जाउँ सर गिभन लेख्दैछु म लेख्दै लेख्दैछु तिम्रो यहाँ के नबुझेको भन्ने हो त म यहाँ लेख्दै जान्छु टाइम लाग्छ क्या एन वान माइनस एन टू गेममा के के दिएको छ अब पहिला चेन्जतिर नजाउँ एसएसडी त दिउँ एसएसडी कति छ 250 मिटर दिएको छ ल अब आर भने के गर्ने आर भने आर बराबर एल बाई एन बाई एन है हामीले लेन्थ अफ है आर मैले निकालेँ टक्क यो अहिले निकाल्नु मिल्दैन भयो आर दिएको छैन एल दिएको छैन नि त हामीलाई भयो एल त हामीले निकाल्ने हो नि त एल हामीलाई के दिएको छ एसएसडी दिएको छ है एसएसडी दिएको छ भनेपछि एज्युम गरौँ अब फेरि लेन्थ अफ भर्टिकल कर्भ निकालौँ है एज्युम एज्युम एल ग्रेटर देन SSD मानौँ अनि हालौँ यहाँ इक्वेसनमा एनएच स्क्वायर बाई 4.4 जस्तो लाग्छ मलाई एनएच स्क्वायर बाई 4.4 एनएच स्क्वायर बाई 4.4 हो
अघि चाहिँ हाम्रो रेडियस दिएको भएर हामीले ठ्याक्क लेन्थ अफ कर्भ निकाल्यो यहाँ हेर अब यहाँ रेडियस पनि देखाएन ल हेर भनेपछि के हुन्छ निकाल्नु पऱ्यो होइन लेन्थ अफ कर्भ निकाल्नु पऱ्यो एन भनेको हाम्रो अब 3/100 कति आउँछ है अब 3% भनेको इन्टु एस भनेको हाम्रो 250 है 4.4 कति आयो मैले यहाँ 426 निकालेछु मैले 426 चार सय प्लस बनाउँछु 426.13 बराबर 426.13 छ अनि त्यस बराबर मैले फेरि 450 ल्याएछु 450 मिटर ल्याएछु है त्यसलाई मैले राउन्ड अफ गरेर 450 मिटर ल्याएछु है तिमीले अब 426 ल्याउने भयो नभए 430 भइदेऊ न 450 लिउँ यार मैले यही छैन सरी हिसाब गरेछु 450 मिटर मानौँ है अब हेर अब हेन्स भयो होइन हो राउन्ड अफ सर राउन्ड अफ गरेको कि यत्रो ठुलो अब 426 450 गर्न पाउँछ लेन्थ अफ कर पाउँछ नि लिनलाई 450 लिनु पाउँछ राउन्ड अफ गरेर तिमीहरूको साइडमा एक्जिक्युसन गर्नु पऱ्यो भने 426 बनाउनु पर्थ्यो तिमीले बनाउँदैन नि सकेसम्म तिमीले अब टेबल नाप्नु पर्ने हुन्छ त्यहाँ लेबरहरूलाई माग ला के अरे मार्क गरेर लाउनु हुन्छ त्यो लेबरहरूलाई 426 मात्र लाउनु लाउँदैन नि त हो कि न तिमीले इक्जाममा हाल्यो नि त्यही आयो त्यही भाइ हालेर लिए पनि भयो है जे आउँछ त्यही भएर हाल्दै पनि हुन्छ है अब यहाँ मैले के गर्नु पर्यो ठिक छ भनेपछि सो एल लेन्थ अफ कर्भ लेन्थ कर्भ बराबर 430 मिटर होइन नाउ अब नाउ के गर्नु पर्यो हामीले टेन्जेन्ट लेन्थ निकालौँ टेन्जेन्ट लेन्थ बराबर कति हुन्छ एल बाई टू भनेको 430/2 भनेको कति हो 215 मिटर भयो अनि त्यसपछि अब आरएल अफ बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्भ निकाल्नु आरएल अफ डिभी सी बराबर कति हुन्छ आरएल अफ टिभीआई माइनस एन वान पर्सेन्टेज इन्टु लेन्थ है फिगर बनाउनु है फेरि फिगर बनाउनु कहिले नछोड्नु है सास फेर छोड्यो हुन्छ तर फिगर बनाउनु छोड्नु हुँदैन ट्रान्सपोर्टेसन स्मल एन होला नि होइन सर त्यो स्मल एन आरएल अफ पिभीआई भनेको 1+100 भनेको छु सर आरएल अफ पिभीआई भनेको यहाँ देश होला हेर त त्यहाँ रिड्युस भनेको 276 चेन्ज भयो नि त यो त चेन्ज भयो क्या चेन्ज भनेको छुट्यो नि 276.5 हो क्या आरएल भनेको अहिले चेन्ज छोड क्या अहिले चेन्ज छोड चेन्जको फेरि गराउँछु म चेन्ज कसरी गर्छ भनेर चेन्जले पनि अझै सिम्प्लिफाई गराएर पिभीआई भने यो पोइन्ट भयो अब यहाँ यो भने कहाँ कुरो 273.31 मिटर पिभीआई भने हाम्रो कति हो 276.54 माइनस 1.5
5 by 100 गरौँ, बाई 100 इन्टु ट्यान्जेन्ट लेन्थ भनेको हाम्रो अगाडि होइन, भनेपछि कति आयो अरे अनि बिगिनिङ पोइन्ट अफ भर्टिकल गर्व, एन्ड पोइन्ट अफ भर्टिकल गर्व निकाल्दा है हेर यहाँ हेर्नु है साइड डिस्टेन्स यति दिएको छ किन भन्यो भन्दाखेरि अब यो यसमा फेरि साइड डिस्टेन्स कुरा नि आयो नि लेन्थ अफ गर्व पनि निकाल्नु पऱ्यो धेरै लामो हुन्छ भनेर यहाँ नगरे होला क्या तिमीलाई 185 मिटर अथवा 100 मिटरको यताउता निकाल भनेर नभने होला क्या किनकि यहाँ तिम्रो काम पढेको नि त होइन हाइएस्ट पोइन्ट पनि निकाल्नु पऱ्यो प्लस अनि त्यसपछि लेन्थ अफ भर्टिकल गर्व हामी निकालिसक्यो अन्त एलिभेसन अफ द ट्यान्जेन्ट पोइन्ट यो बिबिसी र इबिसीको पोइन्ट निकाल्नु पऱ्यो होइन आरएल निकाल्नु पऱ्यो अनि हाइएस्ट पोइन्ट निकाल्नु पऱ्यो है ल पहिला त्यतिसम्म निकाल्छ ल कतिसम्म जानेको छ आरएल बिबिसी निकाल्यो अब आरएल बिबिसी पनि निकाल्नु पऱ्यो पऱ्यो सर अब आरएल बिबिसीबाट फेरि अनि फेरि तिमीहरूले त्यो ऊ पनि निकाल्नु पऱ्यो इबिसी पनि निकाल्नु पऱ्यो होइन अनि त्यसपछि हाइएस्ट पोइन्ट निकाल्नु पऱ्यो हाइएस्ट पोइन्ट निकाल्नलाई अब हाम्रो सर त्यो एन्टु लिँदा त्यसमा माइनस नेग्लेक्ट गर्छौँ होइन सर हामीले त्यो -1.5 को माइनस आरएल अफ हाइएस्ट पोइन्ट भने है आरएल अफ हाइएस्ट पोइन्ट अब हाइएस्ट पोइन्टको निकाल्नलाई हाइएस्ट पोइन्ट कुन डिस्टेन्समा चाहिँ निकाल्नु पऱ्यो है तिमीले एक्स निकाल्नु पऱ्यो अघि जस्तै 48 मिटर निकाल्यो नि तिमीले त्यहाँ 48 मिटर भन्नु आएको थियो के अरे हाइएस्ट पोइन्ट हामीले अघि नै एक्समा हेर्दा हिसाबमा माथि हेर्दा एक्स भनेको के हो हेर एक्स भनेको के थियो हेर त डिस्टेन्स ओरिजिनल डिस्टेन्स थियो नि हजुर सर आरएल अफ हाइएस्ट पोइन्ट भने है भनेपछि यो एक्स भने के हो हेर त हामीले यहाँ निकालेको यहाँ छ नि हाइएस्ट पोइन्ट भनेको एक्स डिस्टेन्स भनेको 255 मिटर फ्रम बिगिनिङ अफ कर्व भनेको क्या ल हेर यहाँ 255 मिटर कहाँ छ 255 मिटर यहाँ छ अब यहाँको एलिभेसन निकाल्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो यो बिगिनिङ पोइन्ट प्लस 255 × n1 होइन यो त यस्तो हो नि त यो कर्व हो नि त 255 मिटर यो कर्व हो नि त मैले तल देखाउनु नमिलेर यहाँ आएको नि त 255 × n1 भनेको हाम्रो ग्रेड भयो अनि माइनस ट्यान्जेन्ट करेक्सन हो क्या हो सर 225 हो ए ओके ज्योमेट्रीबाट सबै चिज सल्भ हुन्छ के अब हाइएस्ट पोइन्ट निकाल्नु पऱ्यो होइन पहिला आरएल अफ एन पोइन्ट पोइन्ट भर्टिकल कर्व निकाल्दा ल सजिलो छ त्यो नि सेम नै आउँछ सर यहाँ आउँछ ल सेम नै आउँछ भने अहिले छोडिदिउँ ल सर त हाइएस्ट पोइन्ट निकाल्दाखेरि ग्रेडियन्ट n1 नै लिने सर जहिले पनि अब हामीले बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्वबाट लिन्छौँ नि त होइन बिगिनिङ पोइन्ट अफ भर्टिकल लिएको छ भने n1 लिने किनकि अब एन पोइन्टबाट ल्यायो भने त्यही अनुसारको आरएल चेन्ज भइहाल्छ एन पोइन्टको आरएल प्लस गरेर तिमीहरूले आइहाल्छ होइन आरएल अफ एन पोइन्ट अफ कर्व प्लस अनि त्यसपछि टेन के अरे त्यो हाम्रो जुन एक्स डिस्टेन्स निकाल्दा हुन्छ त्यो इन्टु n2 गरिहाल्छ तिमीहरूले होइन आखेर उही त आउँछ नि जहाँबाट गरे पनि तर तिमीले के एउटा विचार गर्नुपर्छ भन्दाखेरि तिमीले एक्स भनेको नि जुन एक्स निकाल्यो त्यो भनेको त तिमीले n1 ग्रेड हालेर निकाल्यो अब तिमीले चाहिँ अब उताबाट मैले एन पोइन्टबाट निकाल्छु भने n2 हालेर निकाल्नु पऱ्यो होइन त्यो सबै चाहिँ विचार गर्नुपर्छ तिमीहरूले 215 मिटर हाइएस्ट पोइन्ट डिस्टेन्स अफ हाइएस्ट पोइन्ट फ्रम बिबिसी है बिबिसी भनेको बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्व होइन अब त्यो 215 मिटर यसलाई एक्स मानौँ होइन एक्स मानिसके पछाडि त्यो भनेको हाम्रो फर्मुला के छ n1 इन्टु l बाइ क्यापिटल n इन्टु l बाइ अब टोटल बाइ भयो टोटल बाइ चाहिँ अब मैले यहाँ यसरी लेख्छु है कि एउटा कपी गर्छु पक्का यस्तो छ क्या मलाई समस्या छ क्या यहाँबाट कपी गरेर ल्याउनलाई ए रहेछ ल
भइहाल्छ भन्दाखेरि अब यस निकाल्यो तिमीहरूले अब ट्यान्जेन्ट है म ट्यान्जेन्ट कसरी निकाल्ने भनेर जान्छु अब आर चाहियो नि सर हजुर आर चाहियो आर निकाल्नु पऱ्यो अब हो आर निकाल्नु पऱ्यो ल अब एल निकाल्यो अरे आर बराबर एल बाई एन गर्छ हेरे नि आर बराबर एल बाई एन गर एल बाई एन गर अब आर कति आउँछ एल भनेको हाम्रो कति हो 430 बाई बाई एन भनेको हाम्रो 3% होइन 3% 430 इन्टु 100 ए बराबर कति हुन्छ लाग्यो होइन एक्स स्क्वायर भनेको अब एक्स स्क्वायर भनेको 215 स्क्वायर ए सरी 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 सबैले थाहा पाउँदैन फेरि यहाँ फेरि हाइएस्ट आयो कि थाहा छ मिटर हाइएस्ट पोइन्टमा अब करबाट धेरै चल्दैन पऱ्यो नि त होइन 1.61 मिटर ल यति भइसके पछाडि अब के गर्नु पऱ्यो आरएलएफ हाइएस्ट पोइन्ट निकाल्नु पऱ्यो हो क्या ठिक छ अब आरएलएफ हाइएस्ट पोइन्ट बराबर के हुन्छ अब आरएलएफ बिभिसी प्लस एन वान इन्टु 215 अगाडि टेन्सन लिँदैन दुई ए दुई सय के हाम्रो एक्स कति छ टेन्सन एक्स एक्स 215 माइनस 1 भनेको टेन्जेन करेक्सन भनौँ त्यसलाई टेन्जेन्ट करेक्सन भयो होइन ठिक छ नि है अब फेरि नयाँ फेरि म भोलि फेरि एकदम बुझ्छु है तिमीलाई कसले बुझ्यो होइन भोलि फेरि बुझाइदिउँला यो ठिक छ सर टेन्जेन्ट करेक्सनमा यहाँ 1.61 माइनस गर्ने आरएलएफ बिबिसी कति छ हाम्रो सर आरएलएफ बिबिसी प्लस एन वान इन्टु टी गर्दाखेरि हाम्रो त्यो टेन्जेन्ट लाइनमा आउने पोइन्टको आरएल भयो होइन सर हातमा लेन्थ अफ कर्भको हातमा आयो क्या तर हाइएस्ट पोइन्ट त्यही हुन्छ भने ग्यारेन्टी हुँदैन नि त हाम्रो कहिले पनि हजुर सर
किनकि ग्रेडियन्ट ग्रेडियन्ट अब कसरी गएको छ त्यो सोइलको स्लोप कसरी गएको छ त्यो थाहा हुँदैन नि त. त्यही भएर त्यो अब त्यो भएपछि कर्वको लेन्थको हातमा गयो क्या टेन्जेन्ट लेन्थ हालेपछि त होइन. आएर बिबिसी कति छ हाम्रो 274.925 ल यसरी तिमीहरूको निस्किन्छ. अब अब चेन्जकोमा जाउँ है त. ल चेन्जकोमा चाहिँ अब क्वेसनमा के गर भन्दाखेरि यो चेन्जलाई अहिले सिम्पली के गर हजार मिटर हाल ल हजार मिटर हाल हजार मिटरको चेन्ज हाल होइन. अब हजार मिटरको चेन्ज हालेपछि अब चेन्ज पनि निकाल्नु पऱ्यो हेर है ल है. अब म यहाँ अब यो चाहिँ राम्रोसँग ध्यान दिएर हेर है केही पनि छैन गाह्रो. म चेन्ज निकाल्छु त. चेन्ज अफ बिगिनिङ पोइन्ट अफ भर्टिकल कर्व र चेन्ज अफ बिभिसी चेन्ज भने के हो अब कहाँबाट कहाँबाट आइरहेको हुन्छ नि कर्व होइन भनेपछि जिरो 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 लेन्थ जस्तो हाम्रो चेन्ज चेन्जेस जस्तो हाम्रो अब यो के भन्छ काठमाडौँ कोदारी राजमार्गको चेन्जेस कहाँबाट सुरु हुन्छ जिरो पोइन्ट कहाँ हो माइतीगर मण्डला हो नि त त्यहाँबाट त चेन्ज आउँदै जान्छ नि त होइन हो कि नै चेन्ज थाहा छ छैन. अब बिचमा तिमीहरूको कोदारीमा निर आएर के अरे ट्यान्जेन्ट कर्व के अरे कर्व गर्नुपऱ्यो चेन्जेस यति र यति प्लस यति डिस्टेन्समा चाहिँ कर्व छ भनेर थाहा हुन्छ हो कि न. त्यही हो कि त्यही भएर चेन्ज अफ बिबिसी चेन्ज अफ ऊ चेन्ज भने के हो अब भनेको स्टार्टिङ पोइन्टदेखि कति डिस्टेन्स छ भनेर त खोज्यो भने त चेन्ज भने त्यही त हो होइन. कति डिस्टेन्स छ भनेको यो त हाम्रो टोटल यो त हाम्रो त्यही कर्वलाई स्पेसिफिक डिस्टेन्स भयो चेन्ज भनेको जिरोबाट जिरोबाट सुरु हुने डिस्टेन्स भयो. ल हेर म यहाँ फर्मुला लेख्छु है चेन्ज अफ पिआई पिबिआई माइनस एल बाई टू होला एल बाई टू सिधै गरेपछि यो पहिला नि गरेको थियो क्यारे सर गरेको थियो क्यारे है मलाई खासै त्यति सर चाहिँ त्यति नलेज छैन है. चेन्ज अफ पिबिआई भने 1000 होइन सर 1000 माइनस टेन्जेन्ट लेन्थ भनेको कति भयो 215 क्यारे होइन 785 चेन्ज अफ इबिसी पनि निकालेर अब चेन्ज अफ इबिसी भनेको प्लस टी हुन्छ क्यारे सर 1000 प्लस होइन होइन टी होइन लेन्थ अफ कर्व हुन्छ प्लस लेन्थ अफ कर्व सो चेन अब चेन्जेस अफ इबिसी भनेर चेन के चेन्जेस अफ बिबिसी प्लस लेन्थ अफ कर्व भनेर त्यही त हो लेन्थ अफ कर्व लेखिरहेको छु त मैले बिबिसी प्लस चेन्जेस अफ सरी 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 चेन्जेस अफ बिबिसी इबिसी भनेको कहाँ हुन्छ साँच्ची सरी सरी चेन्जेस अफ बिबिसी प्लस लेन्थ अफ कर्व कति भयो हाम्रो चेन्ज बिबिसी यहाँ 785 प्लस हाम्रो कति छ कति निकाल्यो हाल्नु लेन्थ अफ कर्व चार सय तिस मिटर ल चेन्ज अफ बिबिसी पिबिसी प्लस टी गर्दा पनि हुन्थ्यो नि सर
टी गर्दै हुन्थ्यो होला तर त्यो पनि हो कि ठीक छ बुझ्यो कतिजनाले बुझ्यो है यो यो हिसाब एकदम चाँडै चाँडै गयो द्रुत गतिमा गयो नि त एउटा राम्रो फिगर खिच्यो नि त अब यो यसको लागि त्यो खिचेर सबै पोइन्टहरू देखाउनु पऱ्यो नि अनि पो मार्क्स आउँछ त नभए मार्क्स आउँदैन नि सास फेर्न बिर्सिनु यो फिगर बनाउनु नबिर्सिनु है मैले यहाँ बनाउनु भ्याएन एकदमै फिगर सिगर बनाए नबनाइकन गरेर मात्रै आयो भने थाहा पाउँदैन यहाँ मार्क्स दिँदैन फेरि अनि सब काटिन्छ मार्क्स अनि है यो हाइएस्ट पोइन्ट यहाँ अब हाइएस्ट पोइन्ट पनि लेख्थ्यौँ यहाँ पोइन्टमा पखै भन्ने गर्नु मिलेन त यसमा त के हो तँलाई वान बनाउँछु ड्रइङबाट अब यहाँ लेख्नु पिभिआई बराबर अब आरएल कति छ पिभिआई यहाँ यसरी लेख्ने आरएल बराबर 276.54 मिटर अनि त्यसपछि यहाँ तल लेख्ने आरएल बिबिसी भनेर लेख्ने यहाँ आरएल बिबिसी भनेर लेख्ने कति छ कति निकालेको हामीले L of EBC = 273.31 सपोज अब हाइएस्ट पोइन्ट हाम्रो एक्स डिस्टेन्स कति कति आएको थियो हाइएस्ट पोइन्ट 215 मिटर होइन अब 215 मिटर हाम्रो लेन्थ अफ कर्भ चाहिँ 430 215 ठ्याक्क हाफमै आयो होइन पोइन्ट यसको हाम्रो आरएल कति छ कति निकाल्यो हामीले आरएल 274.925 यो लेख्नु पऱ्यो होइन होइन अनि त्यसपछि अब तिमीले यहाँ अर्को एउटा लाइन खिचेर इमेजिनेरी लाइन या इमेजिनेरी यो डटेड लाइन के खिचेर रेडिएस पनि देखायो भयो पिभिआई र बिबिसीको बिचमै पर्नु पर्यो नि त अरू लेख्नु बाइक के छ यहाँ ग्रेडियन्ट लेख्यो त ल ग्रेडियन्ट लेख्यो कति 1.5%
सबै बनाउने यो नबनाएको त फेरि मार्क्सै आउँदैन नि फेरि एक्जाममा त फेरि भयो पर्सेन्टेज अरू बाँकी के रहेला होला लेख्न टेन्सन करेक्सन लेख्न पर्दैन यसको पनि चिनी लिदिउँ है बिबिसी 785 अर्को यसको चाहिँ ल यस्तै बनाउने है फिगर ल ठिक छ सबैजनालाई ठिक छ सर एटेन्डेन्स गरौँ सर टाइम पनि भ्याइयो ल भोलि भर्टिकल गर्नु एउटा निस्छु म अर्को पनि एउटा त्यो ओल्ड स्कुल एउटा एड गरौँ ल भर्टिकल गर्नु पनि दुइटा हिसाब गरौँ ल अनि त अन्त हिरो भइहाल्छ नि बुझेकै छैन सबैजनाले एकजनाले त बोल्नु भएको भएन अरू अरू सबैले बुझेको बुझेन बुझ्यो सर बुझ्यो अर्को एकजना आउँदा खै सबैले भन्नु पऱ्यो नि अलिअलि खै बुझ्यो भने बुझ्यो बुझेन भने बुझेन नभए फेरि भोलि फेरि 5-10 मिनट फेरि रिभिजन गरौँ ल भुवनजीले बुझ्नुभयो खै पृथ्वीजीले बुझ्नुभयो सर ठिक छ ल जाँदा हुन्छ ल एरेन्स लिएँ है ल धन्यवाद है त भोलि भ्याली गरेको हिसाब गरौँ है त यसरी नै ठ्याक्कै यही कन्सेप्ट लाग्छ है अरू केही लाग्दैन सजिलो छ के क्वेसन छ हजुर सर क्वेसन केही छ छैन नि सर अनि हाम्रो के सब्जी खै त बुझ्नुभयो कि बुझ्नु भएन Yes, I would say.